कृष्ण श्रीमद् भगवद गीता द्वितीय अध्याय श्लोक संख्या 27। जातस्य हि ध्रुवो मृत्युर ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। अनुवाद, जो जन्मिएको छ त्यो अवश्य मर्छ र मरेपछि फेरि अवश्य जन्मिन्छ नै। अत आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्दछ, यसमा कुनै प्रकारको शोक गर्नु हुँदैन भनेर भगवानले यो 27औं अध्यायमा सम्झाउँदै हुनुहुन्छ। पहिला त 26औं अध्यायमा भगवानले अथ चैनम नित्य जातम नित्यम वा मन्यस्य अमृतम तथापि तुम महाभाव नैनम सोचितुम अर्हसि आदि श्लोकबाट अर्जुनलाई चाहिँ यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाभाव तिमीले चाहिँ यसका लागि शोक गर्नु उचित छैन भनेर सम्झाउनु भयो। र 27औं श्लोकमा त्यसकै कन्टिन्युटी त्यसैलाई अझ थप उजागर गर्नका लागि जातस्यो ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य छ तस्माद परिहार्यर्थे न त्वं शोचितुम अर्हसि आदि श्लोकबाट सम्झाउँदै हुनुहुन्छ। जो जन्मिएको छ त्यो अवश्य मर्छ नै, र जो मर्छ जसको मृत्यु हुन्छ मृत्यु पश्चात फेरि अवश्य जन्मन्छ नै। जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य छ तस्माद परिहार्यर्थे न त्वं शोचितुम अर्हसि। अब आफ्नो नगरी नहुने कर्तव्यको पालन गर्नै पर्छ, त्यो कर्तव्य पालन गर्न छोडेर यसमा शोक गरिराख्नु चाहिँ उचित हुँदैन। जन्मिसकेकाहरूको निश्चित रूपमा मृत्यु छ, जो जन्मिए तिनले मृत्यु निश्चित रूपमा प्राप्त गर्छन्, र जो मरिसकेका छन् तिनीहरूले पनि निश्चित रूपमा जन्म ग्रहण गर्छन्। त्यसकारण अटल जुन सत्य छ अपरिहार्य छ त्यसको विषयमा तिमीले शोक गरिरहन उचित छैन। आफ्ना जीवनका चाहिँ यहाँ शोक गर्न उचित छैन। योभन्दा पहिलो श्लोकमा भगवानले श्लोकका अनुसार यदि शरीरको स्वामी अर्थात् आत्मालाई सधैँ जन्मने र मर्ने नै मान्ने हो भने पनि, अथवा यो जीवलाई चाहिँ सधैँ जन्म र मृत्यु हुन्छ भनेर मान्ने हो भने पनि यसको शोक गरिरहनु पर्ने विषय होइन, किनभने जसको जन्म भएको छ त्यसको निश्चित रूपमा मृत्यु हुन्छ, र जो मरेको छ फेरि एनर्जी त अर्को कुनै न कुनै स्थितिमा फेरि अस्तित्वमा आइहाल्छ अर्थात् जन्मिहाल्छ भनेर चाहिँ भगवानले यहाँ बताउँदै हुनुहुन्छ। यदि यो फिजिकल भौतिक एनर्जीको मात्र कुरा हो भने पनि, भौतिक तत्त्व भौतिक शक्तिको मात्र कुरा हो भने त्यो शक्ति भनेको त विनाश त हुँदैन, त्यो त ट्रान्सफर्म हुने हो भनेपछि मृत्यु पछाडि फेरि कुनै न कुनै फर्ममा चाहिँ त्यो एनर्जी त ट्रान्सफर्म भएर अस्तित्वमा त आइ नै हाल्छ भनेर चाहिँ भगवानले यहाँ अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। आफ्ना जीवनका क्रियाकलाप अनुसार मानिसले जन्म ग्रहण गर्नुपर्छ, र एउटा जीवनको कर्म अवधि पुरा भए पछाडि उसले फेरि जन्म लिनका लागि मृत्युवरण गर्नुपर्छ। योभन्दा अगाडि श्लोकमा भगवानले आत्माको नित्यत्व सम्बन्धमा बताउँदा वासांसी जीर्णानी आदि श्लोकद्वारा स्पष्ट रूपमा वस्त्र आदिको उदाहरण दिएर बुझाउनु पनि भएको छ, बताउनु पनि भएको छ कि कसरी यो शरीर आत्माले परिवर्तन गर्छ भन्ने सम्बन्धमा। यसरी जबसम्म यो जीवात्मा बद्ध अवस्थामा रहन्छ, आसक्ति आदिका जन्जिरले भौतिक जन्जिरहरूले बाँधिएर रहन्छ, मुक्त अवस्थामा पुग्दैन, तबसम्म जन्म मृत्युको यो चक्र चलि नै रहन्छ। जन्म मृत्युको चक्रबाट छुटकारा पाउन सकिन्न। जन्म र मृत्युको यो स्वाभाविक चक्रले हत्या, वध र युद्धको समर्थन त गर्न सक्दैन र गर्दैन कुनै पनि हिसाबमा। तथापि सँगसँगै मानव समाजमा शान्ति र सुव्यवस्था बनाइराख्नका लागि युद्ध वा हिंसा पनि कहिलेकाहीँ अपरिहार्य हुन आउँछन्। जसरी महाभारतको युद्ध चाहिँ समाजमा शान्ति, समाजमा धर्म, समाजमा सुव्यवस्था स्थापनाका लागि, समाजमा सत्यत्व स्थापनाका लागि यहाँ चाहिँ युद्ध वा हिंसा चाहिँ अपरिहार्य भएर आएको छ। अब कुरुक्षेत्रको युद्ध भगवान श्रीकृष्णका इच्छाले भएको थियो, त्यसैले त्यो अपरिहार्य थियो, किनभने सत्य श्रीमद् भागवत 10औं स्कन्धमा ब्रह्मा स्वयंले भगवान श्रीकृष्णलाई 9 पटक सत्य भनेर सम्बोधन गर्नुहुन्छ र उहाँलाई परम सत्यको रूपमा निराकरण गर्नुहुन्छ। र अब परम सत्यको रूपमा भगवान श्रीकृष्ण स्थापित भइसके पछाडि भगवानको इच्छाले भइराखेको युद्धलाई
धर्म युद्ध, धर्म स्थापनार्थ हुने युद्ध अथवा सत्य स्थापनार्थ हुने युद्ध, न्याय स्थापनार्थ हुने युद्धको रूपमा मान्न सकिन्छ। त्यसैले अब यो अपरिहार्य युद्ध र सत्यका लागि लड्नु क्षेत्रीयहरूको चाहिँ परम कर्तव्यमा, वर्ण कर्तव्यमा, शरीर कर्तव्यमा, धर्ममा आउँछ। यस्तो अवस्थामा आफ्नो कर्तव्य अर्थात् स्वधर्म पालन गर्ने क्रममा इष्टमित्रहरू मर्लान् कि भनेर अर्जुनले डराउनु वा सुर्ता गर्नु बेतुकको प्रसङ्ग हो, बेकारको सुर्ता हो, एकदम अप्रसङ्गिक सुर्ता हो। अर्जुन नियम भङ्ग गर्नलाई उचित ठान्दैनथे। यसो गर्दा उनी पाप कर्मका प्रतिक्रियाको भागी बन्नुपर्छ, नियम उल्लङ्घन गरियो भन्ने जानेर उनी यति बिघ्न चाहिँ डराइराखेका थिए। राम्ररी आफ्नो कर्तव्य पालन गर्नै छोडेर आफ्ना सम्बन्धीहरूको मृत्युलाई रोक्न पनि त सकिँदैन थियो। यो कुरा त फेरि उनले बुझेका थिए। मैले युद्ध गरिनँ भने पनि मैले यिनलाई सधैँ बचाइराख्न त सक्दिनँ। मृत्यु भगवानले पनि यही प्रश्न योभन्दा पूर्व श्लोकहरूमा अर्जुनलाई सोध्नुहुन्छ, तिमीले युद्ध नगरेर यी सधैँ बाँचिराख्छन् भन्ने तिमीले सोध्छौ भने त ठुलो भ्रम हो। तिमीले युद्ध नगरे पनि तिम्रो पनि मृत्यु हुन्छ, यिनको पनि मृत्यु त हुन्छ, मृत्यु त शाश्वत छ। अनि आफ्नो कर्तव्यबाट विचलित भएर असत बाटोमा लाग्दा पनि भ्रष्ट होइएला, पतित होइएला भन्ने डर पनि अर्जुनलाई थियो। अनि त्यही भएर अर्जुन डरको बिचमा चाहिँ यहाँ बिलखबन्धनमा परेको समयमा भगवानले चाहिँ कसैले पनि यो जन्म र मृत्यु रूप तस्माद परिहार्यर्थे न त्वं शोचितुमर्हसि, यो जन्म र मृत्यु रूप प्रवाहको परित्याग कसैले पनि गर्न सक्दैन, किनभने यस किसिमको कार्य गर्ने सामर्थ्य यो भौतिक जगतमा कसैसँग पनि छैन। किनभने भौतिक जगत भन्न साथै यो समय, अन्तरिक्ष र पदार्थको सम्मिश्रण र त्यसको अधीनमा सबै थोकले चाहिँ कार्य गर्छ। र जो समयको अधीनमा कार्य गर्ने स्थानमा रहेर समयलाई टार्न सकिन्न। र समयको प्रकृति नै के हो त भन्दा सृष्टि, स्थिति र प्रलय समयको प्रकृति हो। र समयद्वारा निर्देशित अन्तरिक्षमा रहेर समयद्वारा निर्देशित यो जो पदार्थ छ यसको प्रकृति के हो त भन्दा सृष्टि, परिवर्तन र लय चाहिँ यसको प्रकृति हो। त्यही भएर जो भौतिक प्रकृतिको अधीनमा छन् तिनीहरूसँग जन्म र मृत्यु रूप प्रवाह परित्याग गर्न सक्ने सामर्थ्य छैन। सामर्थ्य यो हामी कसैमा पनि छैन। यो जन्म र मृत्यु रूप प्रवाह अनादिकालदेखि चलिरहेको छ र अनन्तकालसम्म चलि नै रहन्छ। यी धृतराष्ट्रका पुत्रहरू जन्मिएका छन्, तिनीहरू निश्चित रूपमा मर्छन्। तिमीसँग यस्तो कुनै शक्ति छैन जसको माध्यमद्वारा तिमीले यिनीहरूलाई सधैँका लागि चाहिँ जीवित गराउन सकौ वा जीवित बनाइराख्न सकौ। हे अर्जुन, तिमी आफै नै सधैँ जीवित रहन, जीवित बनाइराख्नका लागि आफूलाई कुनै तिमीसँग त्यस्तो शक्ति छैन भने तिमीले यिनलाई जीवित गराउने कुरै छोडिदेऊ। तसर्थ हे अर्जुन, तिमीले यो आत्माका विषयमा शोक र चिन्ता गरिरहनु उचित छैन भन्दै भगवानले अब 28औं श्लोकमा चाहिँ भगवान प्राणी मात्रको शरीरलाई आधार बनाएर पनि शोक गर्न नहुने बताउँदै अव्यक्तादिनी भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्यव तत्रका परिदेवना आदि श्लोकद्वारा अर्जुनलाई चाहिँ प्राणीको शरीरलाई आधार बनाएर पनि शोक गर्न चाहिँ मिल्दैन भन्ने सम्बन्धमा बताउँदै हुनुहुन्छ। हरे कृष्ण।